हेलो एभ्रिवान, सर्भिङ थर्डको नयाँ लेक्चरमा थर्ड इयरको भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि म यो कर्ब्स च्याप्टरको नयाँ लेक्चर लिएर यहाँ उपस्थित भइसकेको छु। योभन्दा अगाडिको लेक्चरमा हामीले कर्ब्स भनेको कस्तो के हो, कर्ब्स कति किसिमका हुन्छन् होइन, अनि त्यसका टाइप्सहरू हामीले चाहिँ पढिसकेका छौँ है। त्यसमाथि पनि हामीले हरिजेन्टल कर्बका कम्पोनेन्ट्सहरू होइन अनि एक दुईवटा फर्मुलाहरू पनि पढिसकेका छौँ। अब आज चाहिँ हामी यसको अलिकति इम्पोर्टेन्ट पार्ट कर्ब सेटिङको बारेमा पढ्न गइरहेका छौँ होइन। कर्ब सेटिङ भन्नाले चाहिँ तिमीहरूको फिल्डमा कसरी कर्बलाई उतार्छौ है, न्युमेरिकल्ली चाहिँ तिमीले फिल्डमा कसरी कर्बलाई चाहिँ उतार्छौ, लेआउट कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामीले कर्ब सेटिङमा पढ्छौँ है त। हरिजेन्टल कर्ब सेटिङको बारेमा पढ्छौँ। अब हरिजेन्टल कर्ब सेटिङ भनेको 3-4वटा मेथडबाट गर्न सकिन्छ। एउटा भनेको चाहिँ चेन एन्ड टेप, चेन र टेपको प्रयोगले गर्दाखेरि प्रयोगबाट पनि गर्न सकिन्छ। अर्को भनेको चाहिँ एङ्गुलर मेजरमेन्ट अथवा थियोडलाइटहरूको प्रयोगले पनि गर्न सकिन्छ। यसलाई बेसिकली डिभिजन गर्ने हो भने यो दुईवटा किसिमले डिभिजन गर्न मिल्छ। अब चेन एन्ड टेप मेथडमा हामीले 4वटा मेथड छ। टेकिङ अफसेट अर ओरिजिनेट फ्रम लङ कट, टेकिङ अफसेट फ्रम कट प्रोड्युस्ड, सक्सेसिभ बाइसेक्टिङ द आर्क अनि टेकिङ अफसेट फ्रम द टेन्जेन्ट छ एउटा। अनि अर्को भनेको बाई इन्स्ट्रुमेन्टल अर एङ्गुलर मेथड अर डिफ्लेक्सन एङ्गल मेथड। यो तिनटैलाई के भन्छ, एउटै मेथड हो। यो मेथडबाट हामीले गर्न मिल्छ है। अब यो मेथडमा पनि हामीले आजको लेक्चरमा हामी चेन एन्ड टेप मेथड मात्रै पढ्छौँ है। चेन एन्ड टेप मेथडबाट चाहिँ कसरी कर्ब सेटिङ गरिन्छ भनेर पढ्छौँ। अब नर्मल्ली हामीले चेन एन्ड टेप मेथडमा नि यो ए नम्बर र डी नम्बर मैले बोल्ड गरेको टेकिङ अफसेट अर ओर्डिनेट्स फ्रम लङ कट अनि टेकिङ अफसेट फ्रम द टेन्जेन्ट, यो दुईवटा मेथड मात्रै हामीले के गर्छौँ, यसको बारेमा पढ्छौँ है त। पहिला चेन एन्ड टेप मेजरमेन्टको बारेमा बुझौँ। चेन एन्ड टेप मेजरमेन्ट भनेको चाहिँ यदि हामीले कर्ब सेटिङ गर्दाखेरि चेन र टेप अथवा चेनिङ र टेपिङ गर्नको लागि प्रयोग हुने इन्स्ट्रुमेन्टहरू जस्तै रेन्जिङ रड, पेक्स भयो, ह्यामर भयो होइन, अनि हाम्रो अरू के अरे अप्टिकल स्क्वायरहरू हो, यिनीहरू प्रयोग भयो भने चाहिँ के गरिन्छ भन्दाखेरि यसलाई चेन एन्ड टेप मेथड भनेर भनिन्छ है त। चेन एन्ड टेप मेथड भनेर भनिन्छ। सबसे सुरुमा चेन एन्ड टेप मेथडको बारेमा बुझौँ है त। चेन एन्ड टेप मेथडको फर्स्ट मेथड हामी के गर्छौँ, टेकिङ अफसेट अर ओर्डिनेट फ्रम द लङ कट भनेर भन्छौँ है त। लङ कट, अब लङ कटको युजबाट चाहिँ हामीले यदि हामीले कर्ब सेटिङ गर्छौँ भने त्यसलाई के भन्छौँ, अफसेट फ्रम द लङ कट भनेर भन्छौँ है। अब सबसे सुरुमा लङ कट भनेको के हो भनेर बुझौँ है त। लङ कट भनेको चाहिँ हाम्रो इनिसियल टेन्जेन्ट पोइन्ट र फाइनल टेन्जेन्ट पोइन्टलाई जोड्ने लाइनलाई के भन्छ, लङ कट भनेर भन्छ है त। पोइन्ट अफ कर्वेचर र पोइन्ट अफ टेन्जेन्टमा चाहिँ पोइन्ट अफ कर्वेचर र पोइन्ट अफ टेन्जेन्ट जोड्ने लाइनलाई चाहिँ के भनिन्छ, लङ कट भनेर भनिन्छ है। अब यो फिगरमा हामीले लङ कट भनेको कहाँनिर छ भनेर देखाउँदाखेरि यो T1 र T2लाई जोड्ने जुन यो हरिजेन्टल लाइन जुन छ, यो लाइनलाई हामी के भन्छौँ, लङ कट भनेर भन्छौँ है त। अब यदि यो लङ कटको मद्दतले चाहिँ हामीले कर्बलाई चाहिँ फिल्डमा उतार्छौँ भने चाहिँ त्यसलाई के भनिन्छ, लङ अफसेट फ्रम द लङ कट भनेर भनिन्छ है। सबसे सुरुमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि टेन्जेन्ट लेन्थ पत्ता लगाइन्छ है। अब यस मेथडमा कसरी काम गरिन्छ त, यसको अलिकति डेरिभेसन हेरौँ है त। डेरिभेसन एकदम सिम्पल छ, तिमीहरूले आफैले हेर्दा पनि बुझ्छौ। म हल्का अलिकति एक्सप्लेनेसन गरिदिन्छु यसको बारेमा होइन, यो फिगर के हो कस्तो हो भनेर। अब के गरिन्छ भन्दाखेरि 1 नम्बरमा मैले न्युमेरिकल्ली लेखिदिएको छु होइन, नम्बर वाइज। फर्स्ट नम्बरमा क्यालकुलेट द टेन्जेन्ट लेन्थ भनेर भनेको छ है। अब टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला के छ, आर टेन फाइ बाई 2। अब फाइ भनेको के हो, तिम्रो डिफ्लेक्सन एङ्गल हो, यहाँ डिफ्लेक्सन एङ्गल दिइरहेको छ। सेकेन्डमा भनेको मार्क द टेन्जेन्ट पोइन्ट T1 र T2। अब तिमीलाई टेन्जेन्ट लेन्थ, एकतिरको टेन्जेन्ट लेन्थ थाहा भयो भने के हुन्छ, अर्कोतिरको टेन्जेन्ट लेन्थ पनि के हुन्छ, सेम हुन्छ, सिमेट्रिक भएको कारणले गर्दाखेरि होइन। अनि T1 र T2लाई मार्क गर्ने ग्राउन्डमा। क्यालकुलेट द लेन्थ अफ कर्ब भनेको पाई आर 5 डिग्री डिभाइड बाई 180 डिग्री भनेपछि यो पनि डिफ्लेक्सन एङ्गलमा डिपेन्ड भयो भनेपछि तिम्रो के भयो, यो लेन्थ अफ कर्ब पनि तिमीलाई निकाल्छौ, यति लेन्थ अफ कर्ब। त्यसपछि क्यालकुलेट द चेनेज अफ T1 एन्ड T2 आर डिटरमाइन भनेर भनेको छ है। अब सपोजको लागि चेनेज भनेको यसको चेनेज यहाँनिर
0 + 30 मिटर छ भने 0 + 30 मिटर छ भने यदि हाम्रो यो यसको लेन्थ भनेको 40 मिटर आयो भने के हुन्छ 30 मा 40 जोड्दा कति हुन्छ 70 हुन्छ। 0 + 70 चाहिँ यो T1 र T2 को चेन्ज हुन्छ। यो चेन्ज मात्र निकाल्ने भनेको। त्यसपछि लेन्थ अफ लङ कर्ड निकाल भनेर भने है। लेन्थ अफ लङ कर्ड कसरी निकाल्ने यो पुरै लङ कर्डको लेन्थ कसरी निकाल्ने फर्मुला छ हामीसँग L = 2R sin π/2। यो पनि अगाडि नै मैले भनिदिइसकेको छु। अब मिड ओर्डिनेट निकाल्ने यो मिड ओर्डिनेटको हाइट निकाल्ने यति मिड ओर्डिनेटको DE को भ्यालु निकाल्ने यसको पनि फर्मुला छ हामीसँग R1 - cos π/2 है। यदि निकालिसके पछाडि अब हामीले के भयो लङ कर्डको लेन्थ पनि निकाल्यो DE को लेन्थ पनि निकाल्यो यो टोटल कर्वको लेन्थ पनि निकाल्यो टेन्जेन्टको लेन्थ पनि निकाल्यो दुईतिर टेन्जेन्टको लेन्थ निकाल्यो टेन्जेन्टको चेन्ज पनि पत्ता लगाइसक्यो है। अब हामीलाई के थाहा छ भने यो 7 नम्बरमा OE = R भनेर भनेको छ है। यो पोइन्टदेखि योसम्म भनेको त तिम्रो के हो रेडियस हो सर्कलको भनेपछि त्यसको भ्यालु के हुन्छ R हुन्छ। त्यसै गरी यो OD भनेको के हुन्छ टोटल R मा यो O0 माइनस गर्यो भने O0 भनेको के हो ठ्याक्कै यो बीचको भ्यालु DE माइनस गर्यो भने के आउँछ तिम्रो OD को भ्यालु आउँछ। सिम्पल फिगरबाट हेरेर तिमीहरूले बुझिहाल्छौ। अब फ्रम ट्रायंगल OT1D वी क्यान क्याल्कुलेट मिड ओर्डिनेट एज। अब मिड ओर्डिनेटको भ्यालु कसरी निकाल्ने त मिड ओर्डिनेटको भ्यालु कसरी निकाल्ने त है त मिड ओर्डिनेटको निकाल्नलाई हामीले मिड ओर्डिनेटको भ्यालु चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भन्ने पहिला पत्ता लगाउन खोजिरहेछौँ है त। मिड ओर्डिनेट भनेको के छ अब हामीले OT1D लियौँ यति ट्रायंगल लियौँ है त OT1D लियौँ OT1D लियौँ यो ट्रायंगल लिइसके पछाडि अब हामीले के गर्ने OT1² भनेको P² + पाइथागोरस फर्मुला लगाउने त्यसमा भर्खर यो दुईटा निकालेको फर्मुलाहरु पुट गरिसकेपछि के भयो हाम्रो O0 को भ्यालु भनेको R² - L/2 मा डिपेन्ड हुँदो रहेछ है L/2 मा डिपेन्ड हुँदो रहेछ। अब यसमा कन्स्ट्यान्ट यसबाट के कुरा थाहा भयो भन्दाखेरि R² भनेको जहिले पनि कन्स्ट्यान्ट हुने भयो त्यो कर्वको लागि। अब यो लेन्थ भनेको L/2 मा चाहिँ लङ कर्डको हाफ लेन्थको स्क्वायर गर्यो भने चाहिँ तिम्रो के हुने रहेछ ठ्याक्क O0 को भ्यालु आउँदो रहेछ। अब त्यस्तै गरी अब हामीले ग्राउन्डमा चाहिँ कसरी कर्व सेटिङ गरिन्छ भन्दाखेरि हाम्रो O0 को भ्यालु अथवा यो भर्टिकल हाइटको भ्यालु भनेको चाहिँ तिम्रो हरिजन्टल डिस्टेन्स L सँग डिपेन्ड भएको हुने कारणले गर्दाखेरि भर्खर यहाँबाट देखिरहेछ त्यसको कारणले गर्दाखेरि हामीले के गर्यौं भन्दाखेरि अब D बाट चाहिँ सर्टेन पोइन्ट यो लेन्थ सँग चाहिँ कसरी भेरी गर्छ त यो कर्वको नेचर भनेर चाहिँ हामी पत्ता लगाउन खोजिरहेछौँ है त। अब कन्सिडरिङ द लेफ्ट ह्यान्ड अफ अ मिड ओर्डिनेट द ओर्डिनेट O1 O2 आर क्याल्कुलेटेड एट द डिस्टेन्स x1 x2 भनेको छ। सपोजको लागि एउटा सर्टेन पोइन्ट P1 भन्ने हामीले पोइन्ट कन्सिडर गर्यौँ है जसको ओर्डिनेट भनेको चाहिँ OX छ अरे अहिलेको लागि। अघि हामीले यहाँ पोइन्टलाई कति मानेको थियो O0 मानेको थियो O0 को भ्यालु हामीले यहाँ निकाल्छौँ। त्यस्तै गरी एउटा P1 पोइन्ट यहाँ मान्यौँ जसको भ्यालु भनेको के छ हाम्रो OX छ अनि सेन्टर हाम्रो लङ कर्डको सेन्टरबाट चाहिँ के छ x डिस्टेन्स पर छ अरे है। त्यस्तै गरी अब फ्रम ट्रायंगल अब हामीले यो ट्रायंगल लगाउने हो भने त लेट P बी द पोइन्ट एट द डिस्टेन्स x फ्रम D यो मैले भनेकै है। देन PP1 लेट PP1 भनेको OX रहेछ PP1 भनेको OX इज द रिक्वायर्ड ओर्डिनेट एन्ड लाइन P1 P2 इज ड्रन प्यारलल टु T1 T2 भनेर भनेको छ। अब हामीले यो लाइन पनि ड्र गर्यो भनेर भनेको छ है। अब फ्रम द ट्रायंगल P1 P2O यो ट्रायंगल लाएर हेर्दाखेरि हामीले यसमा यताउति ट्रायंगल लाएर हेर्दाखेरि चाहिँ लास्टमा के आयो भन्दाखेरि OX = (√R² - x² - R - O) भनेपछि यहाँ सबै तिम्रो कन्स्ट्यान्ट छ यहाँ भेरिएबल के छ x² मात्रै छ भनेपछि x भनेको के हो तिम्रो यो D देखि यता गएको डिस्टेन्स D देखि यो T1 सम्मको डिस्टेन्स है भनेपछि तिमीले चाहिँ के गर्न सक्ने रहेछौ भन्दाखेरि ओर्डिनेटबाट यदि तिमीले ग्राउन्डमा T1 र T2 भन्ने पोइन्टलाई लोकेट गर्न सक्यो भने त्यसको सेन्टरबाट चाहिँ x सेन्टिमिटर पर गयो भने हाइट कति जाने भनेर यो फर्मुलाबाट निकाल्न सक्ने रहेछ है त। अब 2 मिटर गयो भने के हुन्छ यहाँ x को ठाउँमा 2 पुट गरेपछि OX को भ्यालु आउँछ अनि 2 मिटरमा परपेन्डिकुलर माथि लेआउट गर्ने त्यसरी तिम्रो के हुन्छ अनि माथिको सबै पोइन्टलाई जोडेर यतापट्टिको 1/2 आउँछ अनि 1/2 आइसकेपछि के हुन्छ अदर हाफ पनि सिमिलर भएको कारणले गर्दाखेरि
अरूको हाफ पनि यता आउँछ भनेपछि तिम्रो चेन एन्ड टेप मेथडमा चाहिँ त्यसरी गर्छौ है त। यो भनेको चाहिँ तिम्रो डेरिभेसन हो क्या। ओर्डिनेट भनेको चाहिँ तिम्रो के हुने रहेछ, ओर्डिनेटको फर्मुला आर स्क्वायर माइनस एक्स स्क्वायरको स्क्वायर रुट माइनस आर माइनस ओ नट चाहिँ हुँदो रहेछ है त। केमा हुँदो रहेछ, एक्समा डिपेन्ड हुँदो रहेछ। एक्स भनेको के हो, तिम्रो लङ कर्डको सेन्टरबाट टेन्जेन्ट पोइन्टतिर चाहिँ कति डिस्टेन्स गएको छ भन्ने कुरा है त। अब एउटा न्युमेरिकल एक्जाम्पल गरौँ है त। न्युमेरिकल एक्जाम्पल हेऱ्यौ, त्यसपछि हेरौँ अनि त्यस पछाडि तिमीहरूले मजाले बुझ्छौ। टु टेन्जेन्ट एबी एन्ड बिसी इन्टरसेक्ट एट द पोइन्ट बी एट चेन एज 150.5 मिटर भन्नु भनेको छ है। यहाँनिर तिम्रो के गर्छ, तिम्रो बी पोइन्टमा चाहिँ तिम्रो के हुने रहेछ, डिफ्लेक्सन एङ्गल 30 डिग्री छ है त। अब हामीले चाहिँ के थाहा छ, हामीलाई डिफ्लेक्सन एङ्गल थाहा छ होइन, अनि रेडियस अफ कर्भ थाहा छ। अब हामीले के गर्नु पर्यो, कर्भ सेटिङ गर्नु पर्यो, कर्भको पोइन्टहरू निकाल्नु पर्यो के। भने पछाडि अब हामीले के गर्ने, पहिला अघि मैले भने जस्तै के गर्ने भन्दाखेरि पहिला टेन्जेन्टको लेन्थ निकाल्ने, टेन्जेन्टको लेन्थ निकाल्ने हामीलाई फर्मुला थाहा छ। फर्मुलाबाट सट्टसँगले टेन्जेन्टको लेन्थ निक्ल्यो। चेन एज अफ T1 निकाल्ने। चेन एज अफ T1 कसरी निकालिन्छ भन्दाखेरि अब योभन्दा अगाडिको हाम्रो के छ, यो बी पोइन्टको चेन एज हामीलाई दिइसकेको छ। बी पोइन्टको चेन एज हामीलाई कति देख्छ, 150.5। अब टेन्जेन्टको चेन एज निकाल्न के गर्नु पर्यो, यहाँको चेन एजमा यो डिस्टेन्स घटायो भने यहाँको चेन एज आउँछ। त्यही गरेको भर्खर हामीले टेन्जेन्ट लेन्थ निकालिसकेको छ। भने पछाडि त्यही गरेको छ 150.5 भनेको हाम्रो टेन्जेन्टको इन्टरसेक्सन पोइन्टको चेन एज हो, अनि माइनस 26.79 भनेको के हो, तिम्रो चेन एज टेन्जेन्ट लेन्थ हो। अब कर्भ लेन्थ निकाल्ने, कर्भ भनेको कति रहेछ, 52.36 मिटरको रहेछ। अब चेन एज अफ T2 भनेको के हुने रहेछ भन्दाखेरि T1 को चेन एज आइसकेपछि T1 को चेन एजमा कर्भ लेन्थ जोड भने के आउँछ, तिम्रो T2 को चेन एज आउँछ। त्यो भइहाल्यो, ठिक छ। अनि लेन्थ अफ लङ कर्ड भनेको छ, लेन्थ अफ लङ कर्ड भनेको के छ, 51.76 आयो। 51.76 टोटल लङ कर्डको लेन्थ 51.76 आयो भने आधी लङ कर्ड कति हुन्छ, 51.76 डिभाइड बाई 2 गर्यो भने के हुन्छ, 25.88 हुँदो रहेछ। 25.88 हुँदो रहेछ भनेपछि तिम्रो के भयो, यति भाग आधी भनेको कति रहेछ, यति भनेको 25.88 रहेछ, यति बिचको यति मात्रै भाग। अब हामीलाई के थाहा भयो भन्दाखेरि अब के गर्नु पर्ने, हामीलाई लङ कर्डको डिस्टेन्स सबै कुरा थाहा भइसक्यो। अब हामीले के गर्नु पर्यो, त्यो फर्मुला मात्रै लगाउनु पर्यो। ओर्डिनेटको भनेको यहाँबाट 5 मिटर 10 15 20 25 5 मिटरको इन्टरभलमा निकालिरहेछ है त यहाँनिर। भनेपछि अब 5 मिटर यता जाँदाखेरि हाइट कति जानुपर्छ भनेर पत्ता लगाउनु पर्यो। त्यो सबै हाइटलाई जोड्यो भने के आउँछ, तिम्रो कर्भ आउँछ। हो त्यही गरेको छ यहाँनिर। अब भनेपछि पहिला मिड ओर्डिनेटको भ्यालु निकाल्यो। मिड ओर्डिनेट भनेको 3.41 आयो। मिड ओर्डिनेट भनेको तिम्रो सबै कन्स्ट्यान्ट भएको कारणले गर्दाखेरि मिड ओर्डिनेटको भ्यालु पनि निक्लिन्छ। भनेपछि ओ नटको भ्यालु भनेको कति रहेछ, तिम्रो 3.41 रहेछ। यो ओ नटको भ्यालु भनेको कति रहेछ, 3.41 रहेछ। अब 3.41 बाट घट्दै बाट कतिमा जानु पर्यो, 0 मा पुग्नु पर्यो। भनेपछि 25.88 लगाउँदाखेरि कति हुनु पर्यो, ठ्याक्क 0 हुनु पर्यो है त। अब तिम्रो के भयो, पहिला O5 मा लगायो। O5 मा के गर्ने, यो x को भ्यालु 5 पुट गर्ने, फेरि 10 पुट गर्ने। अब 3.41 भन्दा घट्दै आएर 28 आयो, 2.91 आयो, 2.28 आयो, घट्दै 25.88 लाउँदाखेरि कति भयो, ठ्याक्क 0 हो। भनेपछि तिम्रो के भयो, ठ्याक्क तिम्रो सबै कर्भको पोइन्टहरू थाहा भयो। अब तिमीलाई 0 मा यस्तो हाइट आयो, अलिकति कम आयो, भनेपछि सबैलाई जोड्दै गएपछि त तिम्रो के हुन्छ, कर्भ बन्छ। 1/2 बन्यो। अब अदर हाफमा पनि के हुन्छ, तिम्रो त्यही कुरा सिमिलर, किनभने सबै सिमेट्रिक हुन्छ भनेर। अनि यो तिम्रो के भयो, लङ कर्डबाट चाहिँ यसरी कर्भको पोइन्टहरू पत्ता लगाइन्छ है त। कर्भको पोइन्टहरू पत्ता लगाइन्छ। त्यस्तै गरी लङ कर्ड फिल्डमा चाहिँ कसरी, अब यसलाई फिल्डमा कसरी काम गरिन्छ त यसको है त। फिल्डमा कसरी काम गरिन्छ भन्दाखेरि पहिला के गर्ने भन्दाखेरि फिल्डमा काम गर्ने बेलामा भनेको चाहिँ पहिला एबी र बिसी भन्ने एउटा दुईटा टेन्जेन्ट छ। पोइन्ट बीमा चाहिँ फाइ डिफ्लेक्सन एङ्गलमा मिट हुन्छ भन्ने छ है त। यो फिगर हेरेर हामीलाई त्यति कुरा थाहा भयो। पहिला भनेको अब युजुअल फर्मुलाबाट हामी के गरिन्छ, टेन्जेन्ट लेन्थ पत्ता लगाइन्छ है त। टेन्जेन्ट लेन्थ पत्ता लगाइन्छ। अनि पोइन्ट T1 र T2 के गरिन्छ, ग्राउन्डमा मार्क गरिन्छ। पोइन्ट T1 र T2 हामीले के गरिन्छ, ग्राउन्डमा मार्क गरिन्छ है। अनि त्यस पछाडि द लेन्थ अफ कर्ड पत्ता लगाइन्छ। लेन्थ अफ कर्ड पत्ता लगाइसकेपछि तिम्रो के भयो,
अब T1 र T2 जोइन गर्ने लाइनलाई जोइन गरिन्छ र त्यसलाई के गरिन्छ बीचमा बाइसेक्ट गरिन्छ। बाइसेक्ट गरेपछि हामीलाई मिड अर्डिनेटको भ्यालु पनि थाहा हुन्छ। मिड अर्डिनेटबाट हामीले परपेन्डिकुलर अफसेट निकालिन्छ यहाँबाट चेनिङ मेथडबाट। त्यस पछाडि फेरि 5 यहाँबाट 5 मिटर यता आएर फेरि परपेन्डिकुलर P1 को भ्यालु अर्डिनेटको भ्यालु कति छ त्यो पनि मार्क गरिन्छ। लास्टमा मार्क गर्दै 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 के हुन्छ लास्टमा सबै जोडेर यतापट्टि बनाइन्छ अनि यतापट्टि पनि फेरि सर्टेन डिस्टेन्स गरेर त्यसको कति छ क्याल्कुलेट गरिन्छ, कति छ क्याल्कुलेट गरिन्छ अनि सबैलाई जोडेर के गरिन्छ कर्भ बनाइन्छ है त। नर्मल्ली कर्भ सेटिङ गर्दाखेरि के गर्ने पहिला T1 र T2 मार्क गर्ने, T1 र T2 लाई बाइसेक्ट गरेर मिड पोइन्ट पत्ता लगाउने अनि मिड पोइन्टबाट डिस्टेन्स लगाउँदै अर्डिनेटको भ्यालु निकाल्दै प्लट ग्राउन्डमा के गर्ने परपेन्डिकुलर अफसेट फाल्दै गर्ने है त। अनि सबै कर्भलाई जोडेपछि के हुन्छ तिम्रो कर्भ निस्किन्छ। यो कुराहरू मैले नोटमा पनि राम्ररी लेखिदिएको छु हैन, एकचोटि राम्ररी हेर्ने है त, यो बुझिन्छ त्यस्तो गाह्रो केही पनि छैन है त। ल अब हामीले चेन एन्ड टेप मेथडमा पनि हामीले के पढ्यौँ भन्दाखेरि 2-3 मेथड थियो चेन एन्ड टेप मेथडमा। टेकिङ अफसेट अर अर्डिनेट फ्रम द लङ कर्ड भनेको छ। यसमा के गरिएको छ लङ कर्डको मेथड, लङ कर्डलाई चाहिँ के गरिन्छ प्रयोगमा ल्याइन्छ। अब यो अर्को मेथडमा के गरिन्छ टेकिङ अफसेट फ्रम टेन्जेन्ट। अब चाहिँ अगाडिको लङ कर्ड मेथडमा लङ कर्डको रिफरेन्समा हामीले हिसाब गरेको थियो। अब यस मेथडमा के गरिन्छ अफसेट फ्रम टेन्जेन्ट। टेन्जेन्टको मेथडबाट चाहिँ हामीले के गरिन्छ टेन्जेन्टको मेथडबाट चाहिँ हामीले के गरिन्छ यसमा कर्भ सेटिङ गरिन्छ। अब टेन्जेन्टको मेथडबाट गर्दाखेरि 2 किसिमको छ। फ्रम टेन्जेन्ट पनि के छ 2 किसिमको छ। एउटा भनेको रेडियल अफसेट छ अनि अर्को भनेको चाहिँ तिम्रो के छ परपेन्डिकुलर अफसेट भन्ने छ है। रेडियल अफसेट र परपेन्डिकुलर अफसेट भन्ने छ। पहिला रेडियल अफसेटको बारेमा बुझौँ है त। रेडियल अफसेट पनि त्यस्तो केही गाह्रो छैन, सिम्पल कुरा मात्रै हो है, यसमा पनि केही कुरा त्यस्तो गाह्रो केही पनि छैन। यसमा के गरिन्छ भन्दाखेरि यसमा चाहिँ लङ कर्डको प्रयोग नगरेर हामी के गरिन्छ टेन्जेन्टको प्रयोग गरिन्छ है। टेन्जेन्टको मात्रै प्रयोग गरिन्छ। सपोजको लागि तिम्रो यो भनेको चाहिँ 1/2 अफ अ टेन्जेन्ट हो अरे, यता तिम्रो लेफ्ट साइडको मात्रै टेन्जेन्ट हो, अर्को टेन्जेन्ट तिम्रो यता छ यस्तो। हामी अर्को टेन्जेन्ट सिमेट्रिक भएको कारणले गर्दाखेरि एकतिर मात्रै हेरिरहेछौँ। के गरिन्छ भन्दाखेरि लेट्स टेक अ पोइन्ट D अन अ रियर टेन्जेन्ट सच दैट T1D इक्वल्स टु X। हामीलाई के थाहा हुन्छ भन्दाखेरि पोइन्ट T1 भनेको जहिले पनि नोन हुन्छ। पोइन्ट T1 कहाँबाट कर्भ बनाउने भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि त। पोइन्ट T1 भनेको जहिले पनि नोन हुन्छ भनेपछि T1 बाट हाम्रो के छ एलोङ द टेन्जेन्टमा के गरिन्छ x डिस्टेन्स भनेर डेरिभेसन गर्नको लागि के गरे x डिस्टेन्स भनेर मान्यो है त। अघि चाहिँ हामीले लङ कर्डतिर x मान्थ्यो भने अब चाहिँ टेन्जेन्टतिर चाहिँ x को रिफरेन्समा हामी क्याल्कुलेट गर्न सिक्छौँ है त। अनि लेट OX विथ द रेडियल अफसेट एट D भनेपछि अब D पोइन्टबाट एउटा सिधा लाइन के गरियो हामीले सेन्टरतिर ठ्याक्क जोडियो, सेन्टरबाट जोडियो भनेपछि तिम्रो के भयो यो OX चाहिँ पत्ता लगाउनु पर्यो नि त। अब हामीले त्यो टेन्जेन्टदेखि कति पर गयो भने चाहिँ कर्भ पुगिन्छ भनेर पत्ता लगाउनु पर्यो। अब भनेपछि हामीले यो ट्रेङ्गललाई मान्ने, पहिला यो ट्रेङ्गललाई मानेर के गर्यो OD स्क्वायर भनेको D1T स्क्वायरबाट लास्टमा यो सबै सल्भ गरेर के थाहा भयो भन्दाखेरि OX भनेको x स्क्वायर प्लस r स्क्वायर माइनस r रहेछ। भनेपछि यहाँ पनि सबै कुरा नोन छ। हामीलाई के छ भेरिएबल भनेको x मात्रै छ। x भनेको के हो तिम्रो यहाँबाट कति पर जाने भन्ने कुरा हो। अब क्याल्कुलेट द डिस्टेन्स OX, क्याल्कुलेटेड डिस्टेन्स OX इज डिडक्टेड फ्रम द रेडियल लाइन DO टु फाइन्ड द E अन कर्भ भनेर भनेको छ है। अब तिमीलाई के थाहा छ भन्दाखेरि अब यहाँबाट अर्को लाइन यसरी गर्छौ अनि यो OX को भ्यालु अर्को आउँछ, अनि अर्को लाइन यो गर्छौ यो OX को भ्यालु अर्को आउँछ, अनि सबै निकाल्दै अनि यो OX को भ्यालु यो टोटल रेडियल लाइनमा यो OX को भ्यालु घटायो भने त तिम्रो के आउँछ, अथवा यो टेन्जेन्ट पोइन्टदेखि कति डिस्टेन्समा जाने भन्ने थाहा हुन्छ तिमीलाई। अनि तिमी गयो भने त के भयो तिम्रो रेडियल लाइनमा घटायो भने त तिम्रो के हुन्छ यो पोइन्ट आउँछ, अनि यो पोइन्टलाई जोड्यो भने तिम्रो के हुन्छ कर्भ बन्छ यतापट्टिको हाफको लागि। अब उतापट्टिको हाफको लागि पनि त्यही गर्ने, तिम्रो यहाँबाट रेडियल अफसेट फालेको हुन्छ अनि यो OX को भ्यालु के गर्ने घटाको घटाइ गर्ने। एकतिर गरेपछि तिम्रो के हो अर्कोतिर आफै सिमेट्रिक भएर गइहाल्छ। भनेपछि रेडियल अफसेटमा चाहिँ के गरिन्छ भन्दाखेरि टेन्जेन्टमा चाहिँ कुनै एउटा पोइन्ट मानिन्छ, त्यसलाई चाहिँ के गरिन्छ सेन्टरमा लगेर जोडिन्छ। सेन्टरमा लगेर जोड्दाखेरि चाहिँ हामीले OX कति डिडक्ट गर्नुपर्ने हो भन्ने कुरा चाहिँ पत्ता लगाइन्छ है। रेडियल अफसेट भनेको त्यति नै फरक हो। अब पर्पेन्डिकुलर अफसेटमा चाहिँ के फरक छ भन्दाखेरि रेडियल अफसेट जस्तै हो, यसमा पनि के गरिन्छ टेन्जेन्टमै डिस्टेन्स लिइन्छ, तर रेडियल अफसेटमा चाहिँ हामी टोटल यो डिस्टेन्स लिइन्थ्यो
यसरी यो डिस्टेन्स लिइन्थ्यो। अहिले चाहिँ के गरेको छ हाम्रो, यसरी परपेन्डिकुलर चाहिँ लिएको छ। अगाडिको केसमा हेर, यहाँनिर अगाडिको केसमा भनेको तिम्रो यो लाइन भनेको तिम्रो यो रेडियल लाइन भनेको टेन्जेन्टसँग परपेन्डिकुलर हुँदैन थियो, टेन्जेन्टसँग परपेन्डिकुलर हुँदैन थियो। तर यो केसमा के छ, टेन्जेन्टसँग चाहिँ यो लाइन भनेको के छ, ओएक्स भनेको जहिले पनि परपेन्डिकुलर हुन्छ है, परपेन्डिकुलर हुन्छ। अब यसमा पनि के गरिन्छ भन्दाखेरि एक्ससँगै डिपेन्डेन्ट बनाइन्छ। यो ओएक्स क्यालकुलेट गर्नको लागि एक्ससँगै डिपेन्डेन्ट गराइन्छ। अब तिम्रो के गरिन्छ भने एक्स जाँदाखेरि कति ओएक्स निकाल्नुपर्छ भन्ने ओएक्सको भ्यालु यहाँबाट निकालिन्छ। ओएक्सको भ्यालु निकाले पछाडि यो मेन हाम्रो टेन्जेन्ट पोइन्टको लेन्थमा चाहिँ यहाँ ओएक्सको भ्यालु घटाएर कति ओएक्स यता जानुपर्ने हो परपेन्डिकुलर भन्ने निकालिन्छ है त। अब तिम्रो सपोजको लागि ओएक्सको भ्यालु 5 छ भने यो यताबाट यहाँ 5 हाल्दाखेरि यता पनि 5 आयो भने तिम्रो के भयो, 5 मिटरमा के हुन्छ, परपेन्डिकुलर 5 मिटर यता जान्छ। अर्कोमा परपेन्डिकुलर यहाँबाट 10 मिटर यता जान्छ, अर्कोमा परपेन्डिकुलर 15 मिटर यता जान्छ। अनि सबैलाई जोडेर के गर्ने, कर्भ बनाउने हो। यो भनेको चेन एन्ड टेप मेथडको अलिकति दुईवटा मेथड अहिले हामीले पढ्नुपर्ने हो। एउटा भनेको लङ कर्ड मेथड। लङ कर्ड मेथडमा के गरिन्छ भन्दाखेरि लङ कर्डलाई रिफरेन्स मानेर के गरिन्छ, कर्भको पोइन्टहरू पत्ता लगाइन्छ। अर्को भनेको चाहिँ के छ, तिम्रो टेन्जेन्ट मेथड छ। टेन्जेन्ट मेथडमा दुई टेन्जेन्टको प्रयोग गरिन्छ। त्यसमा पनि दुईवटा तरिका छ। एउटा भनेको चाहिँ रेडियल अनि अर्को भनेको चाहिँ परपेन्डिकुलर। रेडियल भनेको चाहिँ तिम्रो के छ भन्दाखेरि सिधै सेन्टरसँग लगेर जोडिदिने त्यो पोइन्टलाई, टेन्जेन्टमा लिएको पोइन्टलाई सिधै सेन्टरसँग जोडिन्छ। भन्नुको मतलब यो परपेन्डिकुलर हुनुपर्छ भन्ने जरुरी छैन। तर के छ, परपेन्डिकुलर अफसेटमा चाहिँ तिम्रो के छ, यो ओर्डिनेटको भ्यालु भनेको जहिले पनि के हुनुपर्छ, परपेन्डिकुलर हुनुपर्छ यहाँनिर। अनि त्यसरी तिम्रो के भन्छ, एक्सको चेन एजको भ्यालु पुट गर्दै गर्दै जाने अनि के गर्ने, त्यसलाई कर्भको पोइन्टहरू चाहिँ पत्ता लगाउँदै जाने है। यसको कर्भ सेटिङको तरिका पनि त्यही हो है। सबै हामीलाई T1 नोन हुन्छ, सबै कुरा नोन भइसकेपछि के गर्ने, यो एक्स डिस्टेन्स पत्ता लगाउने। अब यसको चेन एज कति छ हामीलाई थाहा भइहाल्छ। यहाँसम्म चेन एजहरू सबै दिएको हुन्छ, सिमिलर हुन्छ है त। यो तिमीहरूले पत्ता लगाउने है त। आजको क्लासमा चाहिँ यति नै गरौँ होइन। यो नोट पनि राम्ररी सारा, नोट सारेपछि पनि अलिकति कन्फ्युजन दूर हुन्छ। अनि अहिले जुम क्लासमा पनि म सबै कुरा भनिदिइहाल्छु होइन। अनि त्यस पछाडि नेक्स्ट क्लासमा चाहिँ तिमी एङ्गुलर मेथड पढाउँला है त। एङ्गुलर मेथड चाहिँ अलिकति भेरी भेरी इम्पोर्टेन्ट टाइपको छ है। एङ्गुलर मेथड पढाउँला। अहिले चेन एन्ड टेप मेथड पनि न्युमेरिकलहरू सोधिरहेको हुन्छ। अहिले त्यति गरौँ है त। ल, आज क्लास यहीँ एन्ड गरौँ।